दर्शबिन नमस्कार तपाईँहरूलाई स्वागत छ हाम्रो युट्युब च्यानल टुडे न्युज नेपालमा मान्यता विपरीत सम्बन्धको सुजिताको हत्या प्रकरणमा मृतकका बुवा कामेश्वर पाण्डेको नै समर्थनमा देवर रूपेश ठाकुर सहित परिवारको अन्य व्यक्तिहरूले मिलेर सुजिताको हत्या गरेको सुजिता दिनहुचसो घरबाट बाहिर आउने जाने र माग गरे बम

लागेका कारण विवश भएर हत्या गरिएको प्रहरी कामेश्वर पाण्डेले बयान दिएका छन् बुवा कामेश्वरले नै छोरी सुजिताको हत्याको लागि देवर ठाकुरलाई उक्साएको छ पछि दुवैको आपसी सहमतिमा योजना बनाएर हत्या गरिएको हो सुजिता हत्याको घटनामा सुरुदेखि अनुसन्धानमा संलग्न महोत्तरीका प्रहरी नायब उपरीक्षक प्रकाश विष्टले घटनाले नयाँ मोड लिएको बताउँदै घटनामा मृतकका बुवा आफै पनि संलग्न रहेको देखिएको बताएका छन् उनले भनेका छन् कामेश्वर पाण्डेले छोरी सुजिता मार्न उनको देवर देवरूपेशलाई पटक पटक फोन मार्फत भन्ने कुरा अनुसन्धानको क्रममा कल रेकर्डबाट प्राप्त भएको छ देवर देवेश सहित परिवारका अन्य सुजिताको हत्या लुकाउन नाति नातिनीको नाममा पैसा र धन सम्पत्ति गरिदिए घटनालाई ढाकछोपमा सहयोग गर्ने बार्गेनिङ समेत भएको छ सुजिताको हत्या अघि र पछि कामेश्वरलाई हरेक कुराको जानकारी फोन सम्वाद मार्फत हुने गरेको प्रहरीको भनाइरहेको छ गत जेठ बिस गते देवर रूपेश सहित परिवारका सदस्यहरूको संलग्नतामा सुजिता कोठामा मुक्कै मुक्काको प्रहार गरी घरको गर भित्तामा टाउको ठोक्काइ बेहोष भएपछि घाँटी थिचेर हत्या गरेको खुलेको थियो पश्चात नन्द अन्जु ठाकुर चौधरी फोन गरेर योजना अनुरूप काम सम्पन्न भएको भनी फोन मार्फत जानकारी गराइएको अनुसन्धानबाट खुलेको प्रहरी नायब उपरीक्षक विष्टले बताएका छन् हत्या अघि र हत्या पछि सबै कुरा सबैलाई थाहा थियो तर घटना लुकाउन सबैले मुख बन्द गरे घटना लुकाउन भूमिका निर्वाह गरेकाले पक्राउ गरिएको हो थप अनुसन्धान हुँदैछ थप कुराहरू बाहिर

गोदामको नौ फिटको सेफ्टी ट्याङ्कीमा गाडेर प्लास्टर ढलान गरी घटना लुकाउन खोजेको काठको गोलिया बाहिरबाट राखिएको देखिन्छ गत जेठ तेह्र गते प्रहरी चौकी भ्रमरापुर मृतकका भाइ शिवम पाण्डे र सामाजिक अभियन्ता गुन्जा राईको सक्रियतामा उनकै खेतबाट सबका अवशेषहरू बरामद भएको थियो